नमस्कार सबै साथीहरूलाई, सामाजिक सञ्जाल लाइभ हेरेर बस्नुभएका साथीहरूलाई। मेरो चाहिँ आग्रह के हो भने, जब नागरिकहरू भोकोर थिए, जब नागरिकहरू अन्यायमा परेका थिए, मुलुक पुरै भारतीय हस्तक्षेपले गर्दा मुलुकमा धराशयी भइराखेको छ। आज पनि उद्योग कल कारखानाहरू साराका सारा बन्द छन्। यी बन्द कल कारखाना उद्योगले गर्दा सिङ्गो मुलुकमा हामी बाँच्न नपर्ने अवस्था आइसक्यो। भ्रष्टाचार यति धेरै बढेको छ कि हामीले त्यो भ्रष्टाचारको आकलन पनि गर्न सक्दैनौँ। जताततै भ्रष्टाचार छ। शिक्षा पनि पुरै व्यवसायीकरण गरिएको छ। स्वास्थ्य पुरै व्यवसायीकरण गरिएको छ। नागरिकहरू जन्मिने बित्तिकै विदेश जान बाध्य छन्। कोही पनि युवाहरूले आफ्नो देशमा भविष्य देख्न छोडिसके। अवस्था त्यस्तो भइसक्यो। बाहिर जताततै राजनीतिक खिचातानी, राजनीतिक लडाईँ, राजनीतिक खिचातानीले मुलुकलाई सिङ्गो तपाईँको धराशयीतिर मुलुकलाई लगिसक्यो। त्यो भए हुनाले गर्दाखेरि मैले चाहिँ आग्रह के गरेँ भने, हामी कहिलेसम्म यी नेताहरूको गोटी मात्रै बन्ने, कहिलेसम्म हामी यी नेताहरूले जे भन्यो त्यही मात्रै मान्ने। हामीले अब नागरिकले सोच्ने बेला आयो या आएन, होइन। अब यही अवस्था यदि सिर्जित हुने हो भने मलाई लाग्छ यसरी नै तपाईहरू अब अगाडि बढ्ने हो, यसरी नै तपाईहरू अब एउटा सोचका साथ अगाडि जाने हो भने साँच्चै भने मैले यो मुलुक विकास हुँदैन। यो मुलुक विकास नहुनका लागि सबैभन्दा ठुलो हात कसको छ भने हामी नागरिकको छ। तपाईँ हामी दोषी छौँ। नेताहरूलाई मात्र दोषी नदेखाउँ। नेताहरू त हामीलाई प्रयोग गरिरहेका छन्, त्यो कुरा सबैलाई थाहा भएकै कुरा हो। तर हामीले ती नेताहरूलाई किन यस्तो काम गर्न दियौँ? आज हेर्नुस् त, सडकमा आन्दोलन गरिरहेका छन्। अब यसको भनिरहँदाखेरि धेरै मान्छेले के भने मैले केपी शर्मा ओलीको समर्थन गरे जस्तो स्टाटस आयो भने त्यो होइन। आज हिजो प्रचण्ड र माधव कुमार नेपाल प्रधानमन्त्री हुन नपाएकै भरमा सडकमा उफ्रिए। अब भोलि केपी शर्मा ओलीले 23 गते, यानि कि यही माघ महिनाको 23 गते केपी शर्मा ओलीले फेरि सडकमा आन्दोलन गर्दैछ। यो केका लागि आन्दोलन गरे? अनि एउटा र अर्काका लागि रक्षा कक्षीमा सिङ्गो नेपाललाई किन बन्धकमा पारेको? मेरो आग्रह यति हो कि सिङ्गो देशलाई यसरी बन्धकमा पार्न पाइन्छ? सिङ्गो मुलुकलाई यसरी बन्धकमा पार्न पाइन्छ? आज एउटाको मन्त्री पद पाइएन, अर्को सडकमा आएको छ। एउटाको तपाईँको प्रधानमन्त्री पद पाइएन, अर्को सडकमा आएको छ। यो अवस्था हुने हो भने हाम्रो नेपालको हालत के हुन्छ? कसैले आजसम्म सोधेको छ? भ्रष्टाचार यहाँ यति गरियो। प्रदेश नम्बर 7 का मुख्यमन्त्रीलाई हामीले विज्ञप्ति बुझायौँ। त्यो विज्ञप्तिमा कुनै राजनीतिक भाषा प्रयोग गरिएको छैन। त्यहाँ 4 करोड रुपैयाँमा कञ्चनपुरको भैँसी फार्म देखाऊ भनिएको छ। 82 करोड रुपैयाँको केरा फार्म देखाऊ भनिएको छ। यस्ता किसिमका कामहरू हामीले गर्दै जानुपर्छ नागरिकमा। हेर्नुहोस्, मेरो भनाइ चाहिँ के छ भने, मेरो आग्रह चाहिँ के छ भने, हामीले पनि आमसभा गर्छौँ। हामीले पनि आमसभा गरिराखेका छौँ नि। तर ती आमसभा भनेको हामी कुनै पदका लागि र प्रतिष्ठाका लागि गरिएका आमसभा होइनन्। ती आमसभा भनेका केका लागि भने नागरिकलाई यहाँ यसरी भ्रष्टाचार भएको छ, यहाँ यसरी यिनले पैसा खाएका छन्, यो पैसा खोज्नुहोस् भनेर गरिएका आमसभाहरू हुन्। त्यो भएको हुँदाखेरि हामीले आग्रह के गरेका छौँ भने, नागरिक स्तरबाट नागरिक सुध्रिनु पर्यो। हेर्नुहोस्, अब केटाकेटी जन्मिने बित्तिकै विदेश जानु सिवा अर्को विकल्प छैन यो देशमा। कल कारखानाहरू 44वटा संस्थानहरू, भिरकुटी कागज कारखाना, हेटौडा टेक्सटाइल, जनकपुर चुरट मुरखाना लगायतका साराका सारा तपाईँको आइसके पछाडि बिक्री गरेर गए, बेचेर गए। यी कारखानाहरू बेचिसके पछाडि यही राजनीतिक दलहरूले बेचे। यिनै राजनीतिक दलका कार्यकर्ताहरूले जिन्दाबाद मुर्दाबाद गरेर देशको पुरै अर्थतन्त्रलाई धराशयी बनाइदिए। आज हामी विदेश जान बाध्य छौँ। एकजना साथी यहाँ लेख्नुहुन्छ, अर्जुन तामाङजी, हेर न मक्ख परेको जनतालाई राजा ज्ञानेन्द्रको झोले भन्नुभएको छ। अरुण तामाङजीको जवाफ म, किनभने नागरिकको जवाफ मैले दिनुपर्छ, यो मेरो दायित्व हो। त्यो भएर अरुण तामाङजीलाई सर्वप्रथम त मेरोलाई नमस्कार छ। अनि अरुण तामाङजीलाई मेरो अर्को आग्रह के छ भने, एकपटक राजा ज्ञानेन्द्रलाई तपाईँले भेट्नुहोस्, एकपटक दरबारलाई भेट्नुहोस्। र यो नेपाल भन्ने देश यही राजा ज्ञानेन्द्रका पुर्खाले बनाएको हो, प्रचण्डका पुर्खाले होइन। यो कुरा प्रष्टै धारणा रहोस्। र अनि अर्को कुरा, कोही मान्छे कसैको राजा ज्ञानेन्द्रको होला, कोही प्रचण्ड होला, हरेक मान्छेले, हरेक तपाईँको मान्छेले सत्यलाई छुटाउन सक्नुपर्छ। हिजो प्रचण्डका आन्दोलनमा के तपाईँ हामीले साथ दिएको होइन?
तपाईँ हामीले पनि त प्रचण्डलाई साथ दिएको, नेपाली सिङ्गो जनताले प्रचण्डलाई साथ दिएर त प्रचण्ड बनेको। तर आज नेपाली जनताले फेरि उनलाई साथ किन दिनु हुँदैन भन्ने मेरो धारणा हो कि उनले पटक पटक आफ्नो परिवार र मुलुकको अस्तित्व र देशको राष्ट्रियता सबै किसिमका खलल पार्ने काम मात्र गरे। अब जनता सचेत भएर उहाँलाई यो किसिमको नेतृत्व दिनु हुँदैन भन्ने कुरा हो। र अर्को कुरा के छ भने राजा भनेको हेर्नुहोस् नेता होइन, यो कुरा प्रष्टै रहोस्, प्रष्ट उदाहरणमा रहोस्। यो सिङ्गो मुलुक आज यदि कसैले बनाएको भनेको यही राजतन्त्रले बनाएको हो। आफैमा राज संस्था खराब होला, त्यसमा भएका व्यक्तिहरू खराब होलान्, यी कुराहरू बुझ्नुहोस्। तर मेरो भनाइ के छ भने मेरो आग्रह के छ भने कुनै संस्थाप्रति यति धेरै वितृष्णा गर्नुपर्ने कुनै पनि कारण छैन अरुण तामाङजी। यो देश नेपाल त्यही पृथ्वीनारायण शाहले बनाएको, यो देश नेपाल त्यही राजतन्त्रले बनाएको, यो देश नेपाल जब अंग्रेजसँग लडाईँ हुँदाखेरि त्यही राजतन्त्रले बचाएको, जब तिब्बतसँग लडाईँ हुँदाखेरि त्यही राजतन्त्रले बनाएको, जब सिन्धुलीगढीमा खान मुसलमानहरूसँग लडाईँ हुँदाखेरि अर्थात् त्यो सुल्तानहरूसँग लडाईँ हुँदाखेरि त्यही राजतन्त्रले बचाएको, जब पूर्व मेचीदेखि पश्चिम महाकाली र टिस्टासम्म, अहिलेको टिस्टादेखि काँकडा यही राजतन्त्रले नेपाली भनेर चिनाएको। त्यो भएको हुँदा राजा र राजसंस्था कोही राजाहरू गलत होलान्, कोही राजाहरू ठिक होलान्, कोही नठिक होलान्, त्यो आफ्नो कुरा हो। तर राजा हुँदैमा त्यो राजाको हुँदैमा त्यो प्रचण्डको झोले हुनुभन्दा लाखौं गुणा ज्यादा छ कि ज्ञानेन्द्र शाहको झोले हुनु। बुझ्नुभयो? यो कुरा चाहिँ तपाईले प्रष्ट बुझ्दा हुन्छ, दिमागमा डाल्दा हुन्छ। कसैलाई तितो लाग्ला, कसैलाई मिठो लाग्ला, हेर्नु सत्य कुरा सत्य हुन्छ, यथार्थ कुरा यथार्थ हुन्छ। आफैमा संस्था, मैले भने त संस्थाभित्र कोही व्यक्ति गलत होलान्, राज संस्था तपाईको होला आफ्नो ठाउँमा, तर त्यो राज संस्थाको नाम लिँदैमा एलर्जी हुनुपर्ने, त्यो राज संस्थाको तपाईको कुरा गर्दैमा तपाईको टाउको फोड्नुपर्ने, यस्तो किसिमको तपाईको हामीले त्यो गर्नुपर्ने कुनै आवश्यकता छैन। अब विदेशीका दलालहरूलाई जब 12 बुँदे सहमति नै भारतमा भयो, के को संविधानको कुरा गर्छु मेरा मित्रहरू? 62-63 सालको जनआन्दोलनको मुख्य एजेन्डा नै 12 बुँदे सहमति कहाँ भएको? 12 बुँदे सहमति दाङमा भयो। 12 बुँदे सहमति तपाईको आइसके पछाडि झापामा भएको, 12 बुँदे सहमति तपाईको आइसके पछाडि उसमा जुम्लामा भएको, 12 बुँदे सहमति सङ्घर्षमा भएको, 12 बुँदे सहमति काठमाडौँमा भयो, 12 बुँदे सहमति के तपाईको बुटोलमा भएको, 12 बुँदे सहमति भारतको दिल्लीमा भएको। यसको मतलब भारतीय एजेन्डामा टेकेर, भारतीय इन्ट्रेस्टमा टेकेर नेपालमा आन्दोलन गरियो। आज धर्म छैन, संस्कृति छैन, परम्परा छैन, मान्छेलाई छाडा बनाइएको छ, चाहिने नचाहिने कुराहरू गर्न अगाडि बढाइएको छ। आज भ्रष्टाचार यत्रो बढेको छ, तपाईहरुलाई थाहा छ नि भ्रष्टाचार कति धेरै बढेको छ, मुलुक कति धेरै बढेको छ, जातीय विभेद कति धेरै अगाडि बढेको छ। जातीय विभेदले मुलुकमा छुन नसक्ने अवस्था भइसक्यो। हामी तपाईहरुलाई भन्छन् के थाहा छ, वैदिक सनातनवादीहरूले जातीय विभेद गरे भन्छन्। त्यसभित्र बसेका केही पुजारी र केही पुरोहितहरूले जातीय विभेद गरेका हुन्, यो म स्वीकार्न तयार छु। यी पुरोहित र यी विभेदहरूलाई यो देशमा तपाईको ती पुजारीहरूको ती विभेद गर्नेहरूको अन्त्य गर्न जरुरी छ। तर हामीले मान्ने जुन वैदिक सनातन धर्म छ, त्यो वैदिक सनातन धर्म यस्तो धर्म हो जनले बाबा विश्वकर्माको पूजा गर्छ, जनले विश्वकर्माको पूजा गर्छ। विश्वकर्माको पूजा गर्ने वैदिक सनातन धर्मले जातीय विभेद गर्न सक्छ? त्यो देख्नु भएको छ? तर जातीय विभेद गरियो, कसले गरियो? यही बिचमा बसेका पुरोहितहरू भन्नेहरूले, यही बिचमा बसेका मयू भन्ने पुजारीहरूले, यही बिचमा बसेर धर्म र जनता र धर्म र नागरिक बीचको भेदभाव छुटाउने बिचका यी मुखौटाहरूले जातीय विभेद गरेर सिङ्गो मुलुकलाई जातीय विभेदमा धकेलियो। के तपाईको विदेशी धर्ममा विभेद छैन? के तपाईको अरु धर्ममा विभेद छैन? हरेक ठाउँमा विभेद गरेका छन्। यसको अन्त्य गर्नु नै अब हामीहरूको सबभन्दा ठुलो कुरा हो। धेरै मान्छेले के भने, राजाले विभेद गरे भनेर भने। ल एउटा मात्र देखाउनुस् त, पृथ्वीनारायण शाहको एउटा मात्र दिव्य पत्रमा देखाउनुस् जातीय विभेद गर्नुपर्छ भनेर लेखेको। कहीँ कतै छ? पृथ्वीनारायण शाहको को थिए? पृथ्वीनारायण शाहको अर्थमन्त्री विशे नखर्ची हुन्। विशे नखर्चीको खुट्टा समातेर पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात गरेका छन्। यो इतिहासमा आज पनि पढ्न पाइन्छ। आज पनि गोर्खामा विशे नखर्ची को थिए? नेपालका दलित थिए। भने यो अवस्थामा अगाडि गुर्जेपछि राजाले जातीय विभेद गरे भन्दै एक किसिमको ढ्याङ फुटाएर हिँड्नेहरू वास्तवमा भन्ने हो भनेपछि उनीहरू विदेशी दलाल हुन् भन्ने कुरा प्रष्टै बुझ्न जरुरी छ। हामीलाई कुनै बातको आवश्यकता छैन, न हामीलाई राजाको कुरा आवश्यकता छ, न हामीलाई प्रजाको कुरा आवश्यकता छ। हामीलाई त सिर्फ स्वास्थ्य, शिक्षा र रोजगारी चाहिएको छ।
हामीलाई भ्रष्टाचारमा उलाएको छ। यो भ्रष्टाचारको अन्त्य कसरी गर्न सकिन्छ त्यसको परिकल्पना गर्नु छ। आज हरेक ठाउँमा 28 अर्बभन्दा बढी सुदूरपश्चिमाञ्चलमा प्रदेशमा हेर्नुहोस् त, त्यत्रो भ्रष्टाचार भयो। कोही नागरिकले बोल्यो त्यो 28 अर्बको बजेट कहाँ र कसरी प्रयोग भएको बोल्यो? किनकि त्यो 28 अर्बको बजेट यदि सही ठाउँमा सदुपयोग भइदिया भए हेर्नुहोस्, मेरो आग्रह के छ भने त्यो सही ठाउँमा यदि त्यो बजेट गइदिएको भइदिया भए आज एकजना नागरिक पनि के गर्नेवाला थिएन, शिक्षाका लागि तडपिनु पर्ने थिएन। एकजना नागरिक पनि विदेश जानु पर्दैन थियो, त्यही देशमा रोजगारी हुन्थ्यो। एकजना नागरिक पनि बिरामी परे भनेर अस्पतालमा सामाजिक अभियन्ताहरूलाई गुहार्नुपर्ने अवस्था हुन्थेन, त्यही बजेटले हुन्थ्यो। हो, यो भएको कारणले गर्दाखेरि सरकारलाई हामीले तिरेको करबाट आएको बजेट कहाँ र कसरी प्रयोग भएको छ भन्ने कुरालाई अब बुझ्ने होइन भने पछाडि हेर्नुहोस्, मेरो आग्रह चाहिँ के छ भने हामीले सही गर्दैनौँ। अर्को कुरा मेरो आग्रह के छ भने ज्ञानेन्द्र साई मलाई गणतन्त्र विरोधी हो भन्छन् धेरै त्यो कस्ता भने प्रचण्डका प्योर कार्यकर्ताले भन्ने कुरा हो। फेरि गणतन्त्र भने के हो? म एउटा उदाहरण दिन्छु। नारायण काजी श्रेष्ठलाई जनताले भोट हाले, खै त सांसद भइराखेका छन् त, अनि यो गणतन्त्रमा कसरी हुन्छ? ल अर्को कुरा म तपाईँलाई प्रश्न हेर्नु, वामदेव गौतमलाई जनताले चुनाव हराएका होइनन्? वामदेव गौतमलाई जनताले चुनाव हराए पछाडि पनि तपाईँको कसरी तपाईँको वामदेव गौतम तपाईँको नेपालको सांसद बने त? अनि यो गणतन्त्रमा छ गणतन्त्रमा कहाँनिर लेखेको छ? जनताकोबाट चुनाव नजितेको मान्छे देशको सांसद बन्न पाउने अधिकार छ, अनि यसलाई गणतन्त्र भन्छौ। जब कुनै सांसदले अल्पमतको कुरा गर्यो, जनताको हितको कुरा गर्यो भने पार्टीले व्हिप जारी गर्छ। पार्टीले व्हिप जारी गर्छ। त्यो पार्टीले व्हिप जारी गर्नु भने गणतन्त्र हो। ल प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ। अहिले नेपालका कुन जनताले प्रधानमन्त्रीका लागि भनेर उहाँले भोट हाल्नुभयो? एकजना जनता हात उठाएर देखाउनुहोस् त। कोही एकजना जनताले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चुनावका लागि भनेर भोट हालेको एकजना जनता आउनुहोस् त, प्रधानमन्त्रीका लागि भनेर। सांसदका लागि भोट दिएको प्रधानमन्त्रीका लागि हो, अनि यसलाई गणतन्त्र भनिन्छ? अनि यो गणतन्त्र हो? राष्ट्रपति विद्यादेवी भण्डारी या योभन्दा अगाडिका राष्ट्रपतिका लागि कोही एकजना जनताले भोट हाल्यो? मलाई देखाउनुहोस् त, एकजना मात्रै जनता देखाउनुहोस् कि जनले भोट हालेको। अनि यो गणतन्त्र हो? गणतन्त्र भनेको कस्तो हुन्छ भने पछाडि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने त्यो चाहिँ वास्तविक गणतन्त्र हुन्छ। अनि यसलाई गणतन्त्र मान्नुहुन्छ तपाईँ? यसलाई गणतन्त्र भन्नुहुन्छ? यो गणतन्त्र हो। अनि यस्तो चिजको पनि गणतन्त्र हुन्छ? गणतन्त्र संविधान उल्लङ्घन भयो अरे, संविधान सकियो अरे। नेपालको संविधान एकछिन पल्टाएर हेर्नुहोस्, 2072 सालको संविधान सर्ट पल्टाएर हेर्नुहोस्। त्यो 72 सालको संविधानमा सुरुमा लेखिएको छ हरेक नागरिकको मताधिकार सुनिश्चित गरिएको छ भनेको छ। प्रत्येक नेपाली नागरिकता भएका मान्छेले चुनावमा भोट हाल्न पाउनेछन् भनेको छ। अब यो यदि त्यो संविधान अनुसार यदि जाने हो भने विदेशमा रहेका नागरिकले भोट हाल्न किन नदिए? नेपाल आर्मीका सिपाहीहरूलाई भोट हाल्न किन नदिए? नेपाल प्रहरीका जवानहरूलाई भोट हाल्न किन नदिएको? सरकारी कर्मचारीलाई भोट हाल्न किन नदिएको? अनि त्यो संविधानको पालना भयो। त्यसमा अर्को एउटा कुरा लेखेको छ, हरेक नागरिकको स्वास्थ्य, शिक्षा, आधारभूत चिजहरू सरकारले पूर्ण रूपमा जिम्मेवारी लगेर पूर्ण जिम्मेवारी लिनेछ। हरेक नागरिकको शिक्षामा हक हुनेछ, स्वास्थ्यमा हक हुनेछ भनेको छ। आज पैसा तिर्न नपाएर केटाकेटी पढाउन पाइँदैन, अनि कहाँनिर संविधान लागू भयो? आज अस्पतालको उपचार गर्न सकिँदैन, अनि कहाँनिर तपाईँको उ भयो? कहाँनिर तपाईँको त्यो संविधानको पालना भयो? कहाँनिर नागरिकको त्यो कुरा भयो? यस्ता कुरा छन् हैन। केही छैन, केही फरक पर्दैन। प्रचण्डलाई तपाईँ साथ दिनुहोस्, मर्नुहोस् न, अझ कम भएछ, 2-4 जना मर्नुहोस्, केही फरक पर्दैन। अब कसैले प्रचण्डलाई मेरो राजा हो, म प्रचण्ड राजा हो, प्रचण्डका लागि म ज्यान दिन्छु, जीवन दिन्छु र यो मृत्यु वरण गर्छु, म मर्छु, मेरा बाउमा भाँडमा जाउन्, किनभने प्रचण्डका लागि म भाँडा माझ्छु, प्रचण्डका लागि म मर्छु भन्ने यदि कसैले सोध्छन् भने मर्नुहोस्, हामीलाई केही भन्न दिनु छैन। तर अरूलाई हानि नगर्नुहोस्। अरूलाई हानि गर्नु भने जनता छोड्दैनन्। त्यो पहिला नसुन, एकजना नागरिक छोड्दैन, घाँटी समाउँछन्, त्यहीँको त्यहीँ ठिक खेलाउँछन्। त्यो जनता जन्मिसकेका छन्।
ठिक छ, मर्नुहोस्, के फरक पर्छ? कुनै पनि नागरिकको आफ्नो नैसर्गिक अधिकारको कुरा हो। कोहीले प्रचण्ड ठिक मान्नु, कसैले माधव नेपाल ठिक मान्नु, कसैले केपी ओली ठिक मान्नु, सबै नागरिकको नैसर्गिक अधिकार हो, सबैले मान्नुपर्छ भन्ने मान्यताका साथ म कुरा गर्न चाहन्छु। तर उनीहरूले गरेका अपराध, उनीहरूले देश गरेका लुटतन्त्र, उनीहरूले लुटेको यो देशको अर्थतन्त्र, यसको जिम्मेवारी यिनीहरू छैनन् भने एउटा घाँटी समाउन हामी तयार छौँ। यसका विरुद्धमा अगाडि उभिएर देखाऊ भन, उभिएर देखाउने हिम्मत राख। मलाई त बधाई छ भन्छु। अझै मान्नुहोस् प्रचण्डलाई, अझ कम भएको छ माधव नेपाललाई, केपी ओलीलाई, शेरबहादुर देउवाजीलाई, सबैले मान्नुहोस्। किनकि अझ अलिअलि केही प्राइभेट अलिकति ब्याङ्कहरू बसेका छन् क्या, अलिअलि प्राइभेट ब्याङ्कहरू बसेर हल्का हल्का रोजगार पाइएको छ। अलिअलि त्यो प्राइभेट एजुकेसन शिक्षाहरू भएर मात्र जनताले रोजगार पाएको छ। अब कुन दिन प्राइभेट ब्याङ्क पनि बन्द हुन्छन् अनि सबै विदेश जानु आनन्दले, मजाले नारा लाए हुन्छ। मजाले नारा लाउनुहोस्, जुलुस गर्नुहोस्, न्याय पाइँदैन। निर्मलाको बलात्कारी आजसम्म पत्ता लागेको छैन भने हरेक चेलीका बलात्कारी पत्ता लाग्दैनन्, हरेक मान्छेको तपाईँको अपराधी पत्ता लाग्दैनन्। मुलुकमा स्वास्थ्य शिक्षा केही पनि छैन, रोजगार नभएर हरेक नागरिक विदेश जानु। अनि आउनुहोस् यहाँ, केही गर्नु पर्दैन, जिन्दाबाद गर, मुर्दाबाद गर, मजाले गर, गर्ने अधिकार सबैको छ। तर विदेश गएँ भनेर दुःख नमान, घर भ्रष्टाचार भयो भनेर टेन्सन नमान, छोराछोरी पढ्न पाए भनेर गुनासो पनि नगर, अस्पतालमा उपचार पाइन भनेर कुनै पनि विदेशमा रहेका सामाजिक अभियन्तालाई एक पैसा रुपियाँ पनि यी कार्यकर्तालाई नहाल्नुहोस्। किनभने यिनीहरू जब सही बेलामा सही ठाउँमा सही काम गर्दाखेरि यिनीहरू तपाईँको आइसके पछाडि एक अवस्था भनेर भ्रष्टाचार बढ्यो, नागरिकता दिएन, लाइसेन्स दिएको छैन आजसम्म ट्राफिक, नेपालका नागरिकले नागरिकता पाउँदैनन्, यस्तो अवस्था भइसक्यो। घुस खुवाएर नागरिकता लिनुपर्छ। लाइसेन्स दिन्छु पैसा तिर्छु भनेर फर्म भर्न पाउँदैन लाइसेन्सको, अझ जिन्दाबाद भन। ए बाबा, एउटा पनि कल कारखाना, सारा कल कारखाना बेच्यो। पहिला भएका कल कारखाना काङ्ग्रेसले बेच्यो, अझ अलिअलि बचेको थियो एमाले बेच्यो, अलिअलि केही बचेका थिए माओवादीले त्यहाँभित्र गएर जिन्दाबाद र मुर्दाबाद के अरे त्यो ट्रेड युनियन, ब्रेड युनियन के खुलाएर सबैका सबै गलैँचा कारखाना बन्द गरे, पस्मिना कारखाना बन्द गरे, उद्योग कल कारखाना सारा बन्द गरेर नेपालीहरू आज विदेशमा काम गर्न बाध्य भएका छन्। यस्तो जमाना थियो नेपाल, जुन बेला नेपालमा 44वटा उद्योग संस्थानहरू कल कारखाना चल्थे। ती 44वटा संस्थान भनेको एसियाकै सबभन्दा ठुला संस्थान थिए। हेटौडा टेक्सटाइल एसियाको सबभन्दा ठुलो कपडा उद्योग हो। वीरगन्ज चिनी मिल एसियाको सबभन्दा ठुलो चिनी मिल हो। त्यस पछाडि गइसके पछाडि वीरगन्ज कृषि औजार केन्द्र एसियाको सबभन्दा ठुलो कृषि औजार केन्द्र हो, जसका कृषि औजारका सामग्रीहरू कोरियामा प्रयोग गरिन्थे। त्यस पछाडि गइसके पछाडि बाँसबारी छाला उद्योग, ती बाँसबारी छाला उद्योगले उत्पादन गरेका जुत्ता एसियाको सबभन्दा महँगो र सबभन्दा गुणस्तरीय जुत्ताहरू बन्थे। थियो सबै बन्द गरियो यही पार्टीका नाममा। जिन्दाबाद जिन्दाबाद, चाहियो खुला तन्त्र, छाडा तन्त्र गर, कराउ, नारा जुलुस गरे, दुनियाँ गरे, बन्द भयो। अनि विदेश जानु पर्यो। अझ बिचरा भर्खर के भए, गलैँचा कारखाना नेपालमा बाँकी नै थियो। गलैँचा कारखाना बाँकी भएको बेला के गरे, माओवादी भन्ने आएर के गरे, त्यहाँभित्र ट्रेड युनियन खुलाए, मजदुर युनियन आए। कल कारखाना बन्द गर्यो भने त्यो तपाईँको उद्योगहरूमा चाबी हान्यो भने पैसामाथि रुखबाट फल्छ भने जस्तै जनतालाई भेडो बनाएर, प्रचण्डको कार्यकर्ता बनाएर त्यही भएका गलैँचा कारखाना पनि बन्द गराएर आज विदेश जान बाध्य पारे। अब अलिअलि बसेका थिए, जस्तै गोरखाली टायर बसेका थियो, त्यसपछि हिमाल सिमेन्टहरू बसेका थिए, अनि त्यसपछि गोर्खाली टायरहरू, यिनीहरूमा पनि भरका कार्यकर्ताभित्र छिराएर चाबी लगाएर जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद। ल जति गरायो। कुवेतमा त गणतन्त्र छैन बाबा, कुवेतमा त रात दिन काम गर्नुपर्छ। मलेसियामा पनि गणतन्त्र छैन, रात दिन काम गर्नुपर्छ। बेलायतमा गणतन्त्र छैन, रात दिन काम गर्नुपर्छ है। अनि यो गणतन्त्र केका लागि थियो? गणतन्त्र जनताले बोल्न पाउने कुरा हो, यसका लागि धेरै सही कुरा हो। तर यसका नाममा मुलुकका उद्योग कल कारखाना साराका सारा बन्द गरियो। एउटा पनि कल कारखाना छैन आज। अझै पनि जनता बुझ्दैनन्, बुझ्नुभयो? अझै पनि पछाडि दौडेका छन्, अझै पनि पछाडि दौडिन्छन्। अनि यिनै नेता ठिक हुन् भन्छन् भने मेरो त 10 औँला जोडेर बिन्ती के छ भने ठिक मान्नुहोस्, केही फरक पर्दैन। के हुने हो? बेरोजगारी झन् बढ्ने हो, मुलुकमा झन् तपाईँको आएर नागरिक विदेश जानुपर्ने हो, के फरक पर्छ? अब त्यो भएको हुँदाखेरि हरेक ठाउँमा उद्योग कल कारखाना बन्द भइराखेका छन्, जनता बुझ्दैन।
किनकि बुझ्ने नागरिक नै छैन यो देशमा। जति भएका नेपालमा हेर्नुस् 5 प्रकारका नागरिक छन्। आज मैले लाइभमा अलिकति कुरा गरेँ तपाईलाई। 5 प्रकारका नागरिक छन्। पहिलो तहका नागरिकहरू अमेरिका युरोपतिर भासिएका छन्। दोस्रो तहका नागरिकहरू तपाईका आइसिसी यहाँ सरकारी कर्मचारी भएर बसेका छन्। तेस्रो तहका फेरि नागरिकहरू के छन्? खाडी मुलुकतिर भासिएका छन्। चौथो तहका नागरिकहरू इन्डियन लाउरे ब्रिटिस लाउरे भएका छन्। पाँचौं तहका नागरिकहरू प्रहरी सेनाका जवान भएर बसेका छन्। अब त्यो छैटौं तहका नागरिक भनेको हामी नागरिकहरू भनेको जो केही पनि गर्न सक्दैनन्। न व्यवसाय गर्न सक्छन्, न विदेश गएर कमाउन सक्छन्, न सरकारी जागिर खान सक्छन्, न पढाउन सक्छन्। अनि के गर्छन्? सिर्फ पार्टीको कार्यकर्ता बन्छन्। अनि यहाँ फेसबुकमा बसेर कमेन्ट गर्छन्। देख्नु भएको छ? मजाले कमेन्ट गरिराखेका छन्, हेरिराखेको छु मैले। एउटाले त मेरो टाउको नै फुटाल्ने भनेको छ, उनका बाउको घरको खाइदिए जस्तो। टाउको फुटाल्छन् रे तिनले। हैन, टाउको फुटाल, के फरक पर्छ र? मजाले फुटाल। मेरो टाउको फुटालेर तिम्रो रोजीरोटी बन्छ भने फुटाल न त, के फरक पर्छ? मेरो टाउको फुटालेर तिम्रो छोरी विदेशमा बेचिँदैन भनेपछि फुटाल। मेरो टाउको फुटालेर तिमी विदेश जानबाट रोकिन्छौ भने फुटाल। मेरो टाउको फुटालेर तिम्रा छोराछोरीले निशुल्क रूपमा स्वास्थ्य र शिक्षा पाउँछन् भने फुटाल। के फरक पर्छ? अनि एकजना किशोर साई लेख्नुहुन्छ, उहाँ इसाई हुनुहुन्छ। उहाँ इसाईबाट हुनुहुन्छ, मलाई प्रष्टै थाहा छ उहाँ इसाई हुनुहुन्छ। उहाँ इसाई धर्म मान्नुहुन्छ। उहाँको धर्मप्रति म रेस्पेक्ट गर्छु। विभेद भनेको सिर्फ ठकुरीले मात्र गरेको होइन। विभेद भनेको सिर्फ ब्राह्मणले मात्र गरेको होइन। विभेद भनेको सिर्फ मतवालीले गरेको होइन। यो विभेद पुजारीहरूले गरेको। नेपालको विभेद, जातीय विभेद अन्त्य गर्नका लागि हामी जस्ता युवा अभियन्ताहरू, हामी जस्ता जति पनि यङहरू छौँ, हामीले प्रतिशोधको राजनीति होइन, हामीले सिद्धान्तका आधारमा हामीले होइन, विभेद अन्त्य गर्नका लागि अभियान चलाउन जरुरी छ। जस्तै अहिले नेपालमा धेरै अभियन्ताहरू राजनीतिक जातीय विभेद अन्त्य गर्नका लागि लाग्नु भएको छ। म तिनलाई मनैदेखि स्यालुट गर्छु। सरू सुनुवार भन्ने दिदी रात दिन खटेर लाग्नु भएको छ। उहाँको त्यो जातीय विभेदका लागि गरेका कदमहरूप्रति मेरो जहिले पनि उच्च सम्मान छ। त्यस्तै गरी अझै पनि हामीले जातीय विभेदका लागि अगाडि बढाउनुपर्छ। अब उहाँ ईश्वर साईजीलाई मेरो आग्रह छ, इसाईमा जातीय विभेद छैन भन्ने कहाँनिर छ? देखाउनुहोस् त, मलाई देखाउनुहोस्। रोम र क्याथोलिक बीचको पानीसम्म चल्दैन, छैन भन्ने कहाँ छ? कसमा छैन? यस्ता किसिमका जातीय विभेदको अन्त्य गर्नका लागि धर्म परिवर्तन गरेर मात्र जातीय विभेद अन्त्य हुँदैन। सोच परिवर्तन गर्नुपर्छ। सोच परिवर्तन भयो भने जातीय विभेदको अन्त्य हुन्छ। जातीय विभेद हिजोको तुलनामा आज धेरै कम भएको छ। अझै यसलाई अत्याधिक ज्यादा कम बनाउनुपर्छ। यसको मतलब यो होइन कि कुनै एउटा सत्ताले, तपाईहरुले भन्नुहुन्छ, मैले एउटा सामान्य कुरा गर्छु, राजाले जातीय विभेद गरे भने है, अब सुन्न मन नलाग्ने, राजालाई नै ठीक छैन, राजा भनेकै अपराधी हो भन्ने मान्छेले कान थुन्दा पनि हुन्छ। तर वास्तविक कुरा वास्तविक हुन्छ। जातीय विभेदको अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक जातीय विभेद विरुद्धको ऐन ल्याउने मान्छे को हो? मलाई जवाफ दिउँ न। जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर एउटा कानुन बनाउने पहिलो व्यक्ति को हो? एकजना मलाई भन्नु न। जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर तपाई सामाजिक सञ्जालमा कमेन्ट गर्नु होला मेरो। जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर पहिलो पटक कानुन बनाउने मान्छे को? जब छुवाछुत भयो भने दण्ड हदैसम्मको सजाय हुनुपर्छ भनेर जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर कानुन बनाइयो नेपालमा। त्यो कानुन बनाउने पहिलो व्यक्ति को होला भन्नुस्? मलाई कमेन्ट गर्नु होला साथीहरु। आज धेरै पछि हामी आएका छौं। ल मलाई यो कुरा भन्नुस् न, जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर नेपालमा पहिलो पटक कानुन कहिले र कसले बनायो? मलाई कमेन्ट आएन मेरो साथीहरु। जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर नेपालमा पहिलो पटक कानुन बनाउने र त्यो कानुनलाई पहिलो पटक लागू गर्ने मान्छे को हो? ल एकजना मान्छेले बताउनुस् न। जातीय विभेद गर्नु हुँदैन भनेर नेपालमा पहिलो पटक कानुन बन्यो। जातीय विभेद अन्त्य गर्नुपर्छ भनेर कानुन बन्यो। नेपालमा पहिलो पटक जातीय कसैले छुवाछुतका आधारमा केही गर्यो भने उलाई कानुनी सजाय दिलाउनुपर्छ भनेर पहिलो पटक जातीय विभेदको
विभेद विरुद्धको जातीयता विभेद विरुद्धको जातीय विभेद गर्यो भने कानुनी कटघरामा उभ्याउनुपर्छ, सजाय दिनुपर्छ भनेर कानुन बनाउने पहिलो व्यक्ति को हो? खै एकजना मान्छेले मलाई गरेनन् त। एकजना मान्छे मलाई गर्नुस् त, को हो? ल थाहा भएका अघि प्रचण्डका कार्यकर्ताहरू पनि थिए, कहाँ गए हो? हाम्रा प्रचण्डका कार्यकर्ताहरू अहिले खुब जिन्दाबाद मुर्दाबाद गर्दै हुनुहुन्थ्यो, तपाईँहरू कहाँ हुनुहुन्छ? हैन, तपाईँहरू प्रचण्डको कार्यकर्ता बन्नुहोस्, किनभने तपाईँलाई पूर्ण अधिकार छ, बन्नुपर्छ। तपाईँ मर्नुहोस् हैन, किनभने आधा मान्छे त मरिसके हैन, तपाईँहरू पनि बाँकी छ, तपाईँहरू पनि मर्नुहोस् न, किनभने मरेर अब तपाईँलाई मरेर प्रचण्डले सिडी चढ्छन् भने केही फरक पर्दैन। प्रचण्ड त झन् खुसी नि, छोरीलाई चुनावमा मतपत्र च्यात्दै मेयर बनायो, ज्वाइँ स्वाइँ सारा कुनै पनि सबै सरकारी पदमा छन्, एकजना पनि बाहिर छैन। अनि अझै मर्नुहोस्, किनभने अझै मर्यो भने पछाडि के हुन्छ भने चाहिँ अझै प्रचण्ड अलिक शक्तिशाली बन्छन्। तपाईँहरू त मर्नुपर्छ प्रचण्डका लागि भनेर तपाईँलाई लाग्छ भने तपाईँ मर्नुहोस्। तपाईँलाई प्रचण्डका लागि मर्नुपर्छ भन्ने लाग्छ भने मर्नुहोस्। कसैले रोकेको छैन, मजाले गएर मट्टीतेल खनाएर प्रचण्डका अगाडि मरिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। के फरक परेको छ र? 70,000 मान्छे मरे, ती मर्ने मान्छे बिचारा मरिसके, तिनैको आडमा देश लुटिराखेका छन्। फेरि तपाईँहरू मर्नुभयो, तपाईँको आडमा देश लुट्छन् नि, के फरक पर्छ? किनभने कसैले मर्छु भनेपछि मलाई एउटा कुरा आएन क्या। एकजना साथीले भन्नुभएको छ जातीय विभेद विरुद्धको पहिलो कानुन बनाउने मान्छे को? पृथ्वीनारायण शाहले त यनै बनाएका थिए, जातीय विभेद सबै सयौं फुलबारीको हामी यो बगैँचा हो भनेर। जातीय विभेद विरुद्धको पहिलो कानुन बनाउने मान्छे को? जो लागू नै गर्ने, त्यसले लागू नै गर्यो, जातीय उहाँले त्यो कानुन लागू नै गर्नुभयो र नेपालमा पहिलोपटक जातीय विभेद गरेका आधारमा तपाईको एकजना सञ्जीव लामा भन्नुहुन्छ प्रचण्ड जातीय विभेदको पहिलो कानुन बनाउने मान्छे राजा महेन्द्र हो। राजा महेन्द्रले जातीय विभेद विरुद्धको पहिलो कानुन बनाउनु भएको छ। अहिले पनि गएर गुगलमा सर्च गर्नुहोस्, जातीय विभेद गर्नु हुँदैन, जातीय विभेद गर्यो भने कानुनी हदसम्म सजाय दिनुपर्छ भने राजा महेन्द्र ल्याएको। अनि जसले जातीय विभेदको कानुन ल्यायो त्यसैले जातीय छुवाछुत गर्यो भनेर नारा जुलुस गर्ने प्रचण्डलाई के भन्नुहुन्छ? हैन, प्रचण्डले जातीय विभेद गरेर हैनछन्। प्रचण्डको माओवादीको एकजना मान्छे मात्रै दलितबाट देखाउनु न, एकजना मान्छे मात्रै दलित समुदायबाट माओवादीको शीर्ष नेता देखाउनु, एकजना। मलाई बढी पनि चाहिँदैन। प्रचण्ड बाहुन दलित हुन्, बाहुन। बाबुराम भट्टराई, कृष्णबहादुर महरा, वर्षमान पुन, टोपबहादुर रायमाझी पहिलाकै नेताको कुरा गर्छौँ, को छ? एकजना मान्छे देखाउनु त। हैन, मतवालीबाट ठुलो नेता बन्नुपर्छ भनेर प्रचण्डले युद्ध गरे हैन, जातीय जात जातिका आधारका मान्छेहरू पनि ठुल्ठुलो पदमा पुग्नुपर्छ भनेर। विद्यादेवी भण्डारी चाहिँ के हुन्? विद्यादेवी भण्डारी दलित समुदायबाट हुन्। विद्यादेवी भण्डारी ऊ समुदायबाट हुन्, मतवाली समुदायबाट हुन्, होइनन् नि। ल एकजना मात्र नेता देखाउन, ठुलो नेता। ल यो सिर्फ भोटका लागि गरिएको राजनीतिको, यसको अन्त्य हुन जरुरी छ। हस्, धन्यवाद।